राम रवीश नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का प्रभावशाली नेता राजेन्द्र पांडे हुनुहुन्छ। राजेन्द्र पांडे जी, राजेन्द्र पांडे जी, तपाईलाई म नेपाली बसमा नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईहरुले पार्टी फुटाउनु भयो र चन्द्रगिरीमा बसेर भोज खाइरहनु भएको कुरा बाहिर आछ, के हो वास्तविकता बताउनुस् त। अब बसे हुँ यहाँ। हामी यो पार्टीको पहिलो केन्द्रीय कमिटीको बैठक हाम्रो हामीले पार्टी दर्ता गर्नको लागि बनाएको केन्द्रीय कमिटीको बैठक बसेका हौँ र हाम्रो हामीले निर्वाचन आयोगमा पेस गरेको विधान, नियमावली, घोषणा पत्र, हाम्रो पार्टी यो समाजवादी पार्टीको कार्यक्रम कस्तो हुने भन्ने सन्दर्भमा हामीले यहाँ छलफल गर्न बसेका हौँ र यहाँ बस्दाखेरि अलिकति अलग भएर सबैको ध्यान पनि यहाँ केन्द्रित हुन सक्ने हिसाबले हामीले यो ठाउँ रोजेका हौँ। त्यस हुनाले अब भोज सोज खाने भने त्यही खानेको लागि यहाँ कोही जम्मा भएको छैन। होइन, तपाईँहरू निष्ठाको राजनीति गर्ने मान्छे, माधुका नेपालको कुरा गर्दाखेरि उहाँलाई धेरैले भन्छन् माधुका नेपाल भनेको इमान्दार नेता हो, तर आज चन्द्रगिरीमा बसेर उहाँले पार्टीका नेताहरूलाई थुन्नुपर्ने कारण के रहेछ त बताउनुहोस् न। यहाँ कोही थुनिएका छैनन्, आफ्नो काम हुँदाखेरि सबै जान पाछन्। हिजो म पनि केही साथीहरूले काठमाडौँ जाने भन्नुभयो, काठमाडौँ उहाँहरूको केही काम थियो, त्यो कामको लागि उहाँहरू पनि जानुभयो। म निर्वाचन आयोगमा गएँ, त्यहाँ निर्वाचन आयोगसँग सम्बन्धित कतिपय विषयमा निवेदन दिनुपर्ने, छलफल गर्नुपर्ने विषय थियो, त्यो सबै कामका लागि गएँ। यहाँ कुनै कसैलाई छुन्या छैन। यहाँ हामी यो मैले अघि भनिसकेँ, दस्तावेजको बारेमा छलफल गर्न हामी बसेका हौँ। बस्दाखेरि चाहिँ अलिकति सजिलो होस्, अन्य मान्छेहरूकोबाट अलिकति टाढा भयो भने छलफल गर्न ध्यान केन्द्रित हुन्छ भन्ने हिसाबले बसेका हौँ। यहाँ न त भोज खान बस्या हौँ, न त थुनेर कसैलाई राख्या हो, त्यस्तो केही पनि होइन। यस्तो भ्रम नलिँदा हुन्छ भन्ने लाग्छ। होइन, माधुका नेपालको पार्टी आज निर्वाचन आयोगबाट प्रमाणको पत्रको कुरा गर्दाखेरि पाउने सम्भावना छ, निर्वाचन आयोगले तपाईँलाई प्रमाणपत्र दिन्छ, तर तपाईँहरूले चाहिँ प्रमाणपत्र लिनको लागि आफ्नो पक्षमा 20% पुर्याउनको लागि त्यहाँ गएर बस्नु भएको हो कि होइन? होइन, त्यो प्रतिशत पुर्याउने बारेमा त कुनै शङ्का छैन, त्यसमा कुनै समस्या छैन। सांसद हाम्रो केन्द्रीय कमिटीका नेकपा एमालेका केन्द्रीय सदस्यहरू, हामी 58 सदस्यहरू मिलेर हाम्रो अध्यादेश, अहिले निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले उल्लेख गरेको त्यो सीमा, प्रतिशतको सीमा भन्दा धेरै माथि छौँ हामी। त्यस हुनाले त्यसलाई पुर्याउनको लागि यहाँ आएर बसे होइन, त्यो पुगेपछि नै हामी यही दस्तावेजको बारेमा छलफल गर्नैको लागि बसेका हौँ। अब यही कुरा प्रष्ट हुँदा हुन्छ। होइन, तपाईँहरू सांसद सङ्ख्या कति छ ठ्याक्कै बताउनुहोस् त राजेन्द्र पाण्डेजी। सांसद सङ्ख्या अहिले हामीसँग 33 छ। 33 छ, तर 23 भन्दा बढी छैन भनेर बाहिर समाचार आइरहेछ। अब त्यो त त्यही निर्वाचन आयोगमा हामी गएर उभिएपछि थाहा भइहाल्छ नि। आज तपाईँहरू 33 सांसद निर्वाचन आयोगमा पुग्नुहुन्छ? पुग्छौँ। केन्द्रीय सदस्य चाहिँ कतिजना पुग्नुहुन्छ? केन्द्रीय सदस्य हामीसँग 58 58 छन्। तलमाथि भएको छैन हजुर, त्यसमा तलमाथि हुँदैन? छैन छैन, तलमाथि हुँदैन। तर भीमराव लगायतका नेताहरूले तपाईँलाई छोडेर जाँदाखेरि त घाटा लाग्यो नि त, 10 स्थायी समिति सदस्य केपी शर्माथि। अब यसो हो, अब ठिक हो, उहाँहरू 9 महाधिवेशनबाट स्थायी समितिमा पुग्ने मौका पाउनु भएको थियो। त्योभन्दा अगाडि नै स्थायी समितिमा भएका साथीहरू त एकदमै कम साथीहरू छन् त्यहाँ। त्यस हुनाले 9 महाधिवेशनमा हामी पनि प्रतिस्पर्धामा लडेका हौँ। म जस्तै चुनाव हारेका साथीहरू त्यहाँ स्थायी समितिमा हो, म पनि थोरै मतले उपाध्यक्षमा हारेकै मान्छे हुँ। हामी जस्ता त्यति बेला चाहिँ नि महाधिवेशनमा भिडिएका साथीहरू हामी प्रायः सबै यहीँ छौँ। त्यस हुनाले केही साथीहरू जाने आदि कुरा त जाँदाखेरि घाटा लाग्ने, केही शक्तिमा कम हुने त यो स्वाभाविक हो। हामी यता आउँदाखेरि त्यता पनि कम भएको छ, त्यता हाम्रो यहाँका साथी त्यता जाँदाखेरि यतालाई पनि कम भएको छ, त्यस्तै खालको। तपाईँलाई थाहा छ राजेन्द्रजी, यसपटक
माधव कुमार नेपाललाई अगाडि बढाउनु पर्छ, पार्टी फुटाउनु पर्छ भनेर भन्नेहरू केपी शर्मा ओलीसँग गएर सम्झौता गरिसक्नु भएको छ। 10 बजे कार्यान्वयन भइसक्यो हिजोबाट, र उहाँहरूले भन्नुभएको छ अब माधव कुमार नेपाल समूहमा रहेका नेताहरू धेरै हामीसँग आउँछन्, दोस्रो पुस्ता तेस्रो पुस्ता माधव कुमार नेपालसँग अब कोही पनि रहने छैन। यो उहाँहरूको आत्मरति हो, उहाँहरूलाई भन्दै गर्न दिउँ। अब म प्रष्ट छु, त्यहाँ कति साथीहरू छन्, केपी ओली सुध्रिँदैनन्, केपी ओलीसँग सँगै बस्न सकिँदैन, त्यो पार्टीले कम्युनिस्ट पार्टीको भूमिकै निभाइरहेको छैन भनेर भन्ने साथीहरू अहिले त्यहाँ बस्दैछन्। उहाँहरूको मात्र यति समस्या हो, पार्टी बनाउन गाह्रो हुन्छ कि भन्ने खालको कुरा मात्रै हो। हामी बनाउँछौँ, हामीले बनाइसकेपछि बनाउन सकिँदो रहेछ भन्ने भएपछि आउनुहुन्छ यतै। तपाईँहरू पार्टी बनाउन सक्नुहुन्छ, धेरै गाह्रो छ। माले फुट्दाखेरि 2054 सालमा वामदेव गौतमले चाहिँ माले बनाउनु भयो, उहाँले केही गर्न सक्नु भएन, एमालेमा विलय गरिदिनु भयो। अहिले आएर फेरि पनि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी के समाजवादी निर्माण गरिरहँदाखेरि प्रचण्डको इसारामा चलेको हो त त्यसो भए? मान्छेहरूले भन्नेहरूले जे जे भन्दै गरौन्, तर हामी एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, समाजवादी कार्यक्रम बोकेर अगाडि आएको कम्युनिस्ट पार्टी, यसलाई स्थापित गरेर छोड्छौँ, यसलाई बलियो पार्टीको रूपमा बनाएर छोड्छौँ। यसो गरेको हुनाले हामी बनाएर देखाउँछौँ, होइन पार्टी बनाएर देखाउँछौँ। तपाईँ त लामो समय एमालेमा रहेको नेता हो, अहिले माधव कुमार नेपालको पछि लाग्नु भएको छ, गाह्रो होला नि पार्टी सङ्गठन विस्तार गर्न त। यसो हो, कमरेड माधव नेपाल हाम्रो प्रमुख नेता हुनुहुन्छ, त्योभन्दा पछाडि हामी धेरै अरू लामो अवधिदेखि खारिएका नेताहरू हामी यता छौँ। त्यसो भएको हुनाले हामीलाई पार्टी निर्माण गर्न गाह्रो त हुन्छ, तर निर्माण गर्नै सकिँदैन भन्ने कुरा चाहिँ होइन। होइन, खारिएका नेताहरू त कोही पनि देखेन नि त मैले त त्यहाँ त। खारिया कतिलाई भन्नुहुन्छ है, कतिलाई खारिया भन्नुहुन्छ? म पार्टीको जिल्लाको धादिङको प्रमुख भए बेलामा त्यस्तै जिल्ला कमिटीमै बसेका मान्छेहरू अहिले थाई कमिटी उपाध्यक्ष भएर गएका हुन् त्यता, है? हामी समान ढङ्गले काम गरेकै मान्छे हौँ। मभन्दा पछि पार्टी सदस्य लिएका मान्छेहरू त्यहाँ अहिले एकदम प्रमुख नेता भएर माधव नेपाल समूहबाट त्यता गएका छन्। त्यसो हुनाले खारिएका, हामीलाई खारिएको देख्नुहुन्न? म 2032 सालदेखि नै निरन्तर कम्युनिस्ट पार्टी निर्माणका काममा लागेको छु। त्यति बेलाको कोके, अनि पछि माले, अनि एमाले हुँदै आजसम्म यहाँ आइपुगेका हौँ। त्यसो हुनाले हामी, म जस्तै थुप्रै साथीहरू यसमा लामो विद्यार्थी जीवनदेखि नै काम गर्दै आएका साथीहरू छन्। त्यसो हुनाले काम गरेका खारिएका नेताहरूको कमी यहाँ पनि छैन। हजुर, तपाईँले हेर्नु भएको छ, माधव कुमार नेपालसँग 14 जना स्थायी समितिका सदस्य थिए, तर आज 4 जना मात्रै रहे नि त। हजुर, 10 जना त केपी शर्मा ओलीतिर जानुभयो नि त। गए अनि गए, जाने कुरालाई त अरू त्यस्तो केही छान्न सकिँदैन, केही छान्नु हुँदैन। म अहिले धेरै उहाँहरूको बारेमा नकारात्मक कुरा पनि गर्न चाहन्न। अलि दिनपछि उहाँहरूलाई पनि त्यहाँ रुवावासी सुरु हुन्छ, अलि दिनपछि। त्यसपछि उहाँहरूले भन्न थाल्नुहुन्छ, गलत भएछ भन्न थाल्नुहुन्छ। त्यस हुनाले त्यो दिनको पर्खाइमा छौँ हामी, अहिले हतार नगरौँ न सबै प्रतिक्रिया दिनलाई। त्यसो अब तपाईँको पार्टीको निर्णय के त? तपाईँहरूले हिजो आज अस्ति छलफल गर्दाखेरि के निर्णय गर्नुभयो त? अनि हामीले निर्वाचन आयोगमा विधान पेस गरेका थियौँ, घोषणा पत्र पेस गरेका थियौँ, त्यही विधानको लागि व्याख्या स्वरूप नियमावली पेस गरेका थियौँ। अब हाम्रो पार्टी कस्तो पार्टी हुने हो त? केपी शर्मा ओलीका कमी कमजोरीहरू, त्यहाँ उनको नेतृत्वमा भएको कमी के हो, यो अनुसारका कुराकानी हामीले छलफल गऱ्यौँ। र अब त्यही अनुसारका समाजवादी कार्यक्रम बनाउने ढङ्गले हामी यहाँ छलफल गर्न बसेका हौँ। त्यो सबै अस्ति निर्वाचन आयोगमा त अलिकति हतार पनि थियो, एउटा खालको सामान्य खाका बनाएर हामीले पेस गरेका छौँ। अब यसलाई परिमार्जित गर्ने सिलसिलामा हामी यहाँ समयलाई सदुपयोग गर्ने हिसाबले पनि बसेका हौँ। तपाईँहरूको वैज्ञानिक समाजवाद कति सम्भव छ पार्टीको नीति कार्यान्वयन गर्न? सम्भव छ भनेर नै हामीले लिएका हौँ। त्यसमा एमालेको नीति तपाईँले छोड्नु भयो, एमालेको नीति भनेको बहुदलीय जनवादलाई तपाईँले छोडिदिनु भयो चटक्क। ठिक हो, त्यो त्यो जति बेला आवश्यकता थियो त्यो हामीले लियौँ, त्यसको त्यसले एउटा ग्राउन्ड तयार गरिसक्यो। अब त्यसको स्टेजभन्दा अगाडि बढिसक्यो राज्यको
स्वरूप त्यसपछि जनताको बहुदलीय जनवाद तपाईहरुले परित्याग गर्नु हो जनताको बहुदलीय जनवाद हामीले मात्र हैन यो छोडे भने त केपी शर्मा ओलीले 75 साल देश तीन गते नै घोषणा गरे हैन र अहिले मदन भण्डारीको नाममा फेरि नेपाली जनतालाई झुक्याउनको लागि जनताको बहुदलीय जनवाद हाम्रो कार्यक्रम हो भन्ने हिँडेका छन् त्यति बेलै छोड्या हुन् नि अहिले यता हामीसँगबाट अहिले गएका साथीहरूसँग पनि सोध्नु होला जनताको बहुदलीय जनवाद तपाईँले 75 साल जेष्ठ तीन गत नै छोडिसके होइन र भनेर सोध्नुहोस् न तपाईँको पार्टीको संरचना कहिलेसम्म बन्छ त पदाधिकारीहरू कहिलेसम्म तपाईँहरू नियुक्त गर्नुहुन्छ हामी मलाई लाग्छ अब 10-15 दिनभित्रमा हाम्रो सबै संरचना बनिसक्छ हाम्रो थाई कमिटी पोलिट ब्युरो पदाधिकारीहरूको छनौट सबै कुरा 15 दिनभित्र बनिसक्छ अनि आजबाट तपाईँहरू सरकारमा इन्ट्री हो अब पहिला त अब यो प्रमाणपत्र प्राप्त गरौँ न प्रमाणपत्र त तपाईँले पाइहाल्नुहुन्छ नि निर्वाचन आयोगले तपाईँलाई दिइहाल्छ नि त्यसपछि बसेर सरसल्लाह गर्छौँ तर तपाईँहरूको सांसद पद चाहिँ कारवाहीमा पर्यो हजुर अब केपी साहबले भनिसक्नु भएको छ 14 जनालाई कारवाही गर्नुपर्छ निर्वाचन आयोगले के गर्ला शनाखत दिएला किन नगर्नु नि निर्वाचन आयोग त्यो कारवाही गर्ने बढी होइन नि त तर निर्वाचन आयोगमा गएर अग्नि खरेलले दबाब दिइसक्नु भयो कुनै पनि हालतमा नदिनु अधिकारी नै मैले उहाँले अग्नि खरेलजीले दबाब दिइसक्नु भयो त्यस्तो दबाब उहाँले उस्तै परे अदालतलाई पनि प्रयोग गर्न कोसिस गर्ने हो उहाँहरूको त्यस्ता दबाब त गतिविधि विगतमा पनि हामीले अनुभव गरेका हौँ त्यस हुनाले त्यो दबाबले खासै केही फरक पर्दैन त्यसमा आज मन्त्री परिषद विस्तार हुँदैन भोलि हुन्छ सायद भोलि होला तपाईँहरू सरकारमा जानुहुन्छ कतिजना जानुहुन्छ ठ्याक्कै बताउनुहोस् जान्छौँ अहिलेको स्थिति अनुसार केही संख्यामा जान्छौँ तपाईँलाई 6 मन्त्रालय प्राप्त भएको हो त्यसमा सहमति भएको हो हुन सक्छ 6 मन्त्रालय अनि सरकारमा को जाने सरकारमा जाने बारेमा अहिले हामीले टुङ्गो गरिसकेका छैनौँ आज टुङ्गो गर्नुहुन्न चन्दागिरीमा बसेर आज टुङ्गो गर्दैनौँ भोलि बिहान गर्छौँ त्यसपछि चन्दागिरीबाट तपाईँ कतिखेर फर्काउनुहुन्छ हामी अब अहिले पनि अब बिहान पनि अहिले मिटिङ छ त्यो मिटिङ पश्चात त्यहाँ निर्वाचन आयोगमा शनाखत गर्ने टाइममा पुग्छौँ हामी 11 बजी तपाईँहरूलाई बोलाएको छ निर्वाचन आयोगले हो त्यसमा राजेन्द्र जी जनताले तपाईँ त बागमती प्रदेशमा मुख्यमन्त्रीको पनि उम्मेदवार हो 68 साक्य मुख्यमन्त्री बन्नु भएको छ तपाईँको समर्थन होला नि विश्वासको मत तपाईँ दिनु होला नि उहाँलाई पहिला त अहिले 56 एमाले मात्रै रहँदा चाहिँ 56 थियो 55 भए बहुमत पुग्थ्यो अब हामी एकीकृत समाजवादी पार्टी भएर आएपछि 21 दिनभित्र प्रदेश र स्थानीय तहका साथीहरूले पार्टी रोज्न पाउँछन् अब यो प्रदेशमा पनि साथीहरूले पार्टी रोज्ने छन् अब रोज्न कति सङ्ख्याकाले रोज्छन् त्यो त देखिहालिन्छ अहिले नै अष्टजी अल्पमतमा परिसक्नु भयो उहाँ एमालेकै नेता भएर बसिरहँदा अहिले नै अल्पमतमा भइसक्नु भयो मुख्यमन्त्री पद जोगाउनको लागि यता आउन नि सक्नुहुन्छ कसरी आउनु होला हिजो उहाँ स्थायी समिति बैठकमा सहभागी भइसक्नु भयो होइन बैठकमा सहभागी हुन्छ उता पनि बैठकमा सहभागी होइन यता फेरि अलि दिनपछि म त यतै आएँ भन्दा नि मिलिगयो नि मिल्ला नै गाह्रो होला नि मुख्यमन्त्रीलाई त यता आएपछि फेरि हामी समर्थन गरेर बनाइदिइहाल्छौँ नि यतैबाट होइन तपाईँहरूसँग आउनु भएन भने के हुन्छ उहाँको मुख्यमन्त्री पद जान्छ तपाईँहरू कसलाई मुख्यमन्त्री बनाउनुहुन्छ त्यसखेर सल्लाह गर्छौँ इन्द्र बानियाला हो कङ्ग्रेसको नेतालाई हो अहिले त्यस्तो कुनै टुङ्गो छैन तपाईँ पनि मुख्यमन्त्रीको दावेदार होला अब विगतदेखि भन्दै आएको त हो तर अब यहाँ हेरौँ पार्टी काम पनि छ धेरै कुराहरू छन् तपाईँसँग कतिजना सांसद छ ठ्याक्कै बागमती प्रदेशमा हामीसँग राम्रो छ राम्रो छ भने कतिजना छ राजेन्द्रजी बताउनुहोस् न खुलासा 21 सदस्यहरू अहिले जम्मा छौँ हामी माधव नेपाल समूहमा थियौँ भनौँ न त्यो 21 मध्ये 60% भन्दा बढी हामीसँग छ त्यसो तपाईँसँग त 12 सांसद छ त्योभन्दा नि बढी छन् त्योभन्दा पनि बढी राजेन्द्र पाण्डेसँग
बागमती प्रदेशमा हो दुई जना भन्दा छैन फेरि केन्द्रीय समितिमा हैन केन्द्रीय समितिमा भएको कुरा भएन नि त तपाईले हेर्नु होला नि त हामी संख्या सबै बनाएर देखाइदिउँला थ्याङ्क यू सो मच राजेन्द्र पाण्डे जी समय दिनु नेपाली बसलाई तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् ल धन्यवाद चाहन्छु हस् ल धन्यवाद चाहन्छु